कांग्रेसको किचन एकै छाकमा पाक्छ 1400 किलो मटन। पुस 4 देखि बालबालिकालाई विद्यालयमै खोप। नयाँ पार्टी खोलेर राजनीतिमा होमिए रमेश खरेल। मलाई जिताउनुहोस्, गाउँदेखि राष्ट्रिय सरकार कांग्रेसको बनाउने जिम्मा मेरो भयो, देउबाको भनाई सुरक्षाकर्मीसँग रिसाउँदै आएका भिटेनले सुरक्षाकर्मीकै तस्बिर सार्वजनिक गरे। ज्ञानेन्द्रले पार्टी खोले हुन्छ, नत्र व्यापार गरेर बसे हुन्छ, नेता नेपालको भनाई। कांग्रेस महाधिवेशनमा निशुल्क स्वास्थ्य शिविर। मिस नेपाल नम्रता श्रेष्ठलाई मिस ओल्डमा ठूलो सफलता, नेपालको नाम चम्काउँदै। छात्रवृत्तिको फारम भर्न सिटिबिटीको आग्रह। प्राधिकरणमा बाजागाजा किन? कुलमान बिउताउन कि 25 अर्ब बजेटको जस लिन? भारतमा अन्तर्राष्ट्रिय व्यावसायिक उडान 31 जनवरीसम्म स्थगित। लिङ्गदेनप्रति ओलीको कटाक्ष। भर्खरको बाछो हिँड्न जान्दैन, बढी कुद्छ। भारतको गुजरातमा थप 2 जनामा ओमिक्रोन पुष्टि। संक्रमित संख्या 25 पुग्यो। अत्याधिक चिसोले घरभित्रै नाकाबन्दी, जनजीवन अस्तव्यस्त। विद्युत पोलको भाडा तिर्न थाले इन्टरनेट र केबल व्यवसायी। नवलपरासीको दाउन्ने सडक खण्डमा मर्मत सुरु। अर्को शुक्रबारदेखि प्रदर्शन हुने चप्पले हाइट 3 लाई पिजी सर्टिफिकेट। किन हिन्दी भाषामा डब हुँदैनन् नेपाली फिल्म लगायतका अझ दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शक वृन्द नमस्कार। सदाझै आज पनि दिनभरिका केही महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि सबैले भिडियोमा लाइक गर्नुहोला। दर्शकवृन्द, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, के कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गर्नुहोला। सधैँ हेर्नुहुन्छ भने रेगुलर लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हाम्रो भिडियो देशभित्रैबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँ ठाउँ जिल्लाको नाम लेख्नुहोला र देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरी जानकारी गराउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको देश विदेशका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारहरू सुरु गरौँ। समाचारको सुरुमा कांग्रेस महाधिवेशनको प्रसङ्ग। नेपाली कांग्रेसको 14औं महाधिवेशन काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको छ। महाधिवेशनमा भाग लिन देशभरबाट प्रतिनिधिहरू काठमाडौँमा भेला भएका छन्। उनीहरूको खानपानको व्यवस्था पार्टीले नै गर्ने गरेको छ। महाधिवेशन प्रतिनिधिहरूलाई खाना खुवाउने जिम्मा अनुपम फुड ल्यान्ड दियालोले पाएको छ। खानामा मासुका विभिन्न परिकारहरू तयार गरिँदैछ। एकै छाकमा 1400 केजी कुखुराको मासु र 1400 केजी खसीको मासु गरी 2800 केजी मासुको प्रयोग हुने बताइएको छ। खसीको मासु नभएको दिनमा माछाको आइटम पस्किने अनुपम फुडल्यान्डले जनाएको छ। उद्घाटन सत्र सकिरगतै खानाको मेस खुला हुनेछ। खानाका लागि 12वटा स्टलको व्यवस्था गरिएको सेफ लक्ष्मण भण्डारीले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी अब रमेश खरेलको प्रसङ्ग। नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रमेश खरेलले नयाँ राजनीतिक पार्टी घोषणा गरेका छन्। शुक्रबार खरेलले युनियन हाउस अनामनगरमा एक कार्यक्रमको आयोजना गरी नयाँ पार्टी घोषणा गरेका हुन्। डीआईजी खरेलले नेपाल सुशासन पार्टी घोषणा गरेका हुन्। खरेलले देश सुहाउँदो सुशासनलाई प्रमुख एजेन्डा बनाएर राजनीतिक पार्टी घोषणा गरेको बताएका छन्। खरेलले देशमा अहिले कुशासन व्याप्त रहेको भन्दै त्यसलाई सुशासनमा बदल्न पार्टी खोल्न बाध्य भएको बताएका छन्। यसअघि खरेलले सुशासन अभियान चलाउँदै आएका थिए। प्रहरी प्रमुख आइजिपीको प्रतिस्पर्धामा पछि परे पनि खरेलले डीआईजी पदबाट राजीनामा दिएका थिए। उनका प्रतिस्पर्धी सर्वेन्द्र खनाल आइजिपी भएका छन्। त्यसैगरी अब शेरबहादुर देउबाको प्रसङ्ग। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले केन्द्रदेखि स्थानीय तहसम्म सरकार बनाउने जिम्मेवारी आफ्नो रहेको भन्दै उद्घाटन सत्रमा आफ्नो लागि मत मागेका छन्। आफ्नै कारणले गर्दा केपी ओलीको तानाशाही शासनबाट मुक्त गराइएकाले अब फेरि निरङ्कुश सरकार बेहोर्ने कि कांग्रेसकै सरकार बनाउने निर्णयले प्रतिनिधिलाई भनेका हुन्। तर त्रासबाट मुक्त शासनलाई हटाएर नेपालमा कांग्रेसको सरकार बनाइनेछ, तपाईहरू मलाई मत दिनुहोस्, उनले भने। त्यसैगरी अब र्यापर भिटेनको प्रसङ्ग। आफ्ना गीतहरू मार्फत सुरक्षाको आलोचना गर्दै आएका र्यापर भिटेन अर्थात् समीर घिसिङले सुरक्षाकर्मीसँगको तस्बिर सार्वजनिक गरेका छन्। हामी यस्तै त हो नि ब्रो भन्ने गीत गाउँदा प्रहरी हिरासतमा पुगेका र्यापर भिटेन पछिल्लो समयमा सुरक्षाकर्मीप्रति साङ्केतिक गीत सङ्गीत गर्दै आएका थिए। तर आज उनले सामाजिक सञ्जाल फेसबुकमा सोल्डरस एट नेपाल पुलिस लेखेर 3वटा तस्बिर सार्वजनिक गरेका छन्। यसैगरी अब अर्को प्रसङ्ग।
स्वास्थ्य मापदण्ड पालना नभएको भन्दै शैक्षिक संस्थाहरूमा कोरोना संक्रमणको नयाँ हटस्पट बन्ने जोखिम बढिरहँदा सरकारले शैक्षिक संस्थामै खोप लगाउने अभियान सुरु गर्ने भएको छ। अहिले उपलब्ध खोपमध्ये मोडर्ना र फाइजरका 12 देखि 18 वर्ष उमेर समूहका विद्यार्थीले लगाउन मिल्छ। 18 वर्षभन्दा माथिका जुनसुकै व्यक्तिहरूले खोप लगाउन मिल्छ। बालबालिकालाई लगाउने मोडर्ना खोप उपलब्ध भएसँगै विद्यालयमै खोप अभियान सञ्चालन गर्ने योजना सरकारले बनाएको हो। कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाबाट बिहिबार 14,97,000 डोज मोडर्ना खोप नेपाल आइसकेको छ। त्यसै मङ्सिर 26 गति थप 19,65,000 डोज आइपुग्ने स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र चौरसियाले हामीलाई जानकारी दिनुभयो। त्यसैगरी अब अर्को प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनैतिक पार्टी खोल्न सुझाव दिनुभएको छ। काङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटन सत्रमा शुभकामना मन्तव्य व्यक्त गर्दै अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कि पार्टी खोल्न नभए व्यापार गरेर बस्न सुझाव दिनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले नेपालको राजनीतिमा कालो बादल मडारिरहेको टिप्पणी गर्नुभएको छ। साथै उहाँले नेपालमा पुनः राजतन्त्र फर्कन नसक्ने दाबी समेत गर्नुभयो। अध्यक्ष नेपालले भन्नुभयो, म सङ्केत राम्रो देखिरहेको छैन। नेपालको राजनीतिमा कालो बादल मडारिन खोजिरहेको छ। त्यसो हुनाले म सावधान भन्न चाहन्छु। प्रतिगमन तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अघि बढिरहेको छ, त्यो फेरि अगाडि जान सक्दैन। त्यसो हुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन। दर्शकबिन, उहाँको कुरामा तपाईँ सहमत हुनुहुन्छ? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग। भारतको गुजरातमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। तर ती 2 संक्रमित व्यक्ति कहीँ कतै गएका छैनन्। उनीहरू ओमिक्रोन संक्रमितहरूको सम्पर्कमा रहेको र उनीहरूबाटै सरेको हुन सक्ने जनाइएको छ। यो सँगै भारतमा ओमिक्रोनबाट संक्रमित हुनेको संख्या 25 पुगेको भारतीय सञ्चार माध्यमले हामीले जानकारी दिएका छन्। गुजरातको जामनगरमा ओमिक्रोनको 2 केस भेटिएको हो। केही समय अघि सोही स्थानमा अर्का एक व्यक्तिमा ओमिक्रोन संक्रमण देखिएको थियो। गुजरातमा मात्र ओमिक्रोन भाइरसबाट संक्रमित हुनेको संख्या 3 पुगेको छ। यसअघि महाराष्ट्रमा 10, राजस्थानमा 9, गुजरातमा 3, दिल्लीमा 1 र कर्नाटकमा 1 जनामा ओमिक्रोनको संक्रमण देखिएको छ। त्यसैगरी अब अर्को समाचार। अत्याधिक विद्युत उत्पादन भएको र भारत बङ्गलादेशमा बिजुली बेच्ने कुरा नेपाल विद्युत प्राधिकरणबाट हामी सबैले सुन्दै आएका छौँ। तर नेपालको कैयौँ ठाउँमा बिजुली समेत पुगेको छैन। पुगे पनि पटक पटक बिजुली जाने गर्छ। विद्युतसँग सम्बन्धित मिटर अपुग, बत्ती मधुरो, तारपोल सडेको हुँदाहुँदै लाइन विस्तार समेत नभएको पाइन्छ। विद्युत प्राधिकरण र नेपाल सरकारसँग वाक्क भएर जुम्लाका जनता बाजागाजा र सांस्कृतिक नाचगान सहित एउटा र्याली नेपाल विद्युत प्राधिकरणको मूल गेटमा लगेका छन्। कार्यक्रम नेतृत्व गरेका सांसद महतले घिसिङसँग प्राधिकरणले अपहेलना गरेर कर्णाली प्रदेशलाई अँध्यारो राखेको भन्दै गुनासो गरे। तपाईँ चितवनमा लाइन जाँदा तुरुन्तै आएर बनाई खसी काटेर दिन्छु भन्न रातारात पुग्नुहुन्छ, तर हामी सयौं वर्षदेखि अँध्यारोमा हुँदाहुँदै वास्ता गर्नुहुन्न, सांसद महतले भनेका थिए। दर्शकबिन, नेपालका दूरदराजमा बिजुली बत्ती पुगेको छैन, तर भारत र बङ्गलादेशमा बिजुली बेच्ने कुरा भइरहेको छ। यस विषयमा तपाईको धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्नुहोला र कुलमान घिसिङलाई तपाईको सन्देश के हुन्छ कमेन्ट बक्समा तपाईको विचार लेख्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग। मिस नेपाल नम्रता श्रेष्ठलाई मिस वर्ल्डमा ठूलो सफलता मिलेको छ। हेड टु हेड च्यालेन्जमा इन्डोनेसियालाई हराउँदै नेपाल विश्व सुन्दरी प्रतियोगिताको अन्तिम 30 मा प्रवेश गरेको हो। यो सँगै नम्रता श्रेष्ठले पनि नेपालको नाम विश्वभरि पुर्याउने देखिएको छ। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा जस्तै उनी पनि मिस वर्ल्डमा राम्रो स्थान बनाउन सक्ने सङ्केत देखिएको छ। मिस वर्ल्डका अनुसार नेपाल सहित पाराग्वे, क्यामरुन र फिलिपिन्स टप 30 भित्र प्रवेश गरेकी हुन्। उक्त प्रतिस्पर्धामा मिस नेपाल वर्ल्ड नम्रता श्रेष्ठको जवाफको निकै प्रशंसा भएको छ। अन्तिम 30 भित्र प्रवेश गरेपछि आफूलाई थप उत्साह लागेको उनले बताइन्। अहिले अमेरिकी राज्य पुएर्तो रिकोमा भइरहेको विश्व सुन्दरी प्रतियोगिताबाट नेपालले ब्युटी विथ पर्पस र मल्टिमिडिया विधामा पनि जित्ने अपेक्षा देखिएको छ। त्यसैगरी अब अर्को समाचार। निकै व्यस्त सडक एकतर्फी रूपमा यातायात सञ्चालन गरेर विभिन्न खण्डमा मर्मत गर्न थालिएको बुटौल नारायणगढ सडक आयोजना विस्तार पश्चिम खण्डका प्रमुख प्रदीप राज साक्यले बताएका छन्। दशैं अघि नै मर्मत गर्ने तयारी गरेका थियौं, तर पानी परिरहेको भएको हुनाले सम्भव भएन। पहिरो पनि लगातार खस्ने हुनाले सडक मर्मत गर्न जोखिम नै थियो। उनले भने अहिले दुम्सी बासोदेखि नै मर्मतको काम सुरु भएको छ। 10-15 दिनमा काम सकिन्छ। सवारीको चाप धेरै भएको हुनाले मर्मतमा समय लागेको हो। यो सडक खण्डमा हिँड्ने पैदल यात्रु र मोटरसाइकल यात्रुहरू 15 किलोमिटर सडक वारपार गर्दा
धुलो मैलोको सामना गर्न बाध्य छन्। धुलोका कारण दिउँसै बत्ती बालेर हिँड्नुपर्ने अवस्था रहेको भन्दै यात्रुहरूले गुनासो गरेका छन्। त्यसैगरी अब प्राविधिक शिक्षाको प्रसङ्ग। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले विशेष प्राविधिक शिक्षा तथा छात्रवृत्तिको लागि रजिस्ट्रेसन फारम भर्न आग्रह गरेको छ। सिटिभिटीले डिप्लोमा, प्रमाणपत्र तह तथा प्री डिप्लोमा तहको विशेष प्राविधिक शिक्षा कार्यक्रमको लागि फारम भर्न आह्वान गरेको हो। सिटिभिटीले नेपाल सरकारको विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रम अन्तर्गत आङ्गिक र साझेदारीमा सञ्चालन भएका कलेजहरूमा 2077-78 का लागि छात्रवृत्तिको भर्ना अनुमति प्रक्रियामा सिफारिस भई भर्ना भएका विद्यार्थीहरूलाई फारम भर्न आह्वान गरेको हो। सिटिभिटीले सूचना मार्फत पुस 18 गतेसम्म कार्यालय समयभित्र रजिस्ट्रेसन फारम बुझाउन पनि आग्रह गरेको छ। त्यसैगरी अब उडान अवरुद्ध भएको प्रसङ्ग। भारत सरकारले कोरोनाको ओमिक्रोन भेरिएन्टको थप संक्रमण फैलिन नदिने उद्देश्यले अन्तर्राष्ट्रिय व्यावसायिक उडानलाई 31 जनवरीसम्म स्थगित गर्ने निर्णय गरेको छ। यसअघि भारत सरकार 15 डिसेम्बरदेखि नै सबै अन्तर्राष्ट्रिय उडान सुरु गर्ने तयारीमा थियो। भारतको नागरिक उड्डयन महानिर्देशनालयले सूचना जारी गर्दै अब यी उडानहरू 31 जनवरीसम्म स्थगित भएको जानकारी दिएको छ। यो प्रतिबन्ध अन्तर्राष्ट्रिय कार्गो उडानमा भने भारतको नागरिक उड्डयन महानिर्देशनालयले केही अन्तर्राष्ट्रिय व्यावसायिक उडानलाई विशेष परिस्थितिमा मन्जुरी दिन सकिने जनाएको छ। यसैगरी अब हिमानी शाहको प्रसङ्ग। पूर्व युवराज्ञी हिमानी शाह राज्यलक्ष्मी देवी शाहले ट्विटर, फेसबुक लगायत कुनै पनि सामाजिक सञ्जाल सञ्चालन नगरेको जनाइएको छ। बिहिबार हिमानीको निजी संवाद सचिवालयले विज्ञप्ति जारी गर्दै पूर्व युवराज्ञी हिमानीले कुनै पनि प्रकारका सामाजिक सञ्जाल सञ्चालन नगरेको जनाएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो एकता महाधिवेशनमा अध्यक्ष पदमा उम्मेद्वार बनेर पराजित भएका कमल थापाले आफूलाई हराउन निर्मल निवास योजनाबद्ध लागि परेको भन्दै आरोप लगाएका थिए। त्यसपछि पूर्व युवराज्ञी हिमानीले अध्यक्षमा विजय राजेन्द्र लिङ्गदेनलाई बधाई दिएका थिए। हिमानीले थापालाई बधाई दिएपछि थापा प्रतिवाद उत्रेर अब राजतन्त्र फर्केर आउँछ भन्दै जवाब दिएका थिए। त्यसैगरी अब चिसो बढेको प्रसङ्ग। चारैतिर सेताम्मे हिमाल, बीचमा सम्म परेका हिउँमय फाँटहरू देख्दा आहा लागे पनि त्यो छेडभरमै पीडाका रूपमा रूपान्तरण हुने गर्दछ। घुम्नका लागि, रमाइलो र मनोरम दृश्यका लागि सबैको रोजाइमा पर्ने भए पनि वर्षेनी उपल्लो डोल्पामा बसिरहेका सर्वसाधारणको पीडा थपिँदै गएको छ। गर्भवती, सुत्केरी र बालबालिकालाई चिसोले भारी समस्या भई सताउने गरेको छ। सञ्चार सम्पर्क समेत मुस्किलले हुने उपल्लो डोल्पामा बिरामी भएर समयमा उपचार पाउन मुस्किल छ। असमान आर्थिक बाँडफाँड प्रणालीका कारण उपल्लो डोल्पामा राज्यको अनुभूति गराउन नसकेको स्थानीयवासीहरूको गुनासो छ। मध्य पहाड र तराई क्षेत्रमा 3 प्रकारको मौसम पाइए पनि उपल्लो डोल्पामा सधैँ एकै नासको हुने गर्दछ। झन्डै 4 महिना हिउँले ढाकेको अवस्थामा रहने उपल्लो डोल्पा बाँकी दिनमा समेत चिसो मौसमकै रूपमा आफ्नो परिचय बनाउँदै आएको छ। त्यसैगरी अब खेल समाचार। दोस्रो संस्करणको U19 महिला फुटबल साफ च्याम्पियनसिप आज शनिबारदेखि बङ्गलादेशमा सुरु हुँदैछ, जस अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा भोलि बङ्गलादेश विरुद्ध खेल्दैछ। बङ्गलादेश जानुअघि नेपाली टिमका मुख्य प्रशिक्षक हरिओम श्रेष्ठले यसपटक उपाधि ल्याउने लक्ष्य रहेको बताएका थिए। नेपालले आफ्नो लक्ष्यको रूपमा उपाधिका साथै बङ्गलादेश र भारतलाई हराउनु रहेको बताएको छ। प्रतियोगितामा 5 टिमको सहभागिता रहेको छ। आयोजक बङ्गलादेशसहित नेपाल, भुटान, भारत र श्रीलङ्काले यस प्रतियोगितामा सहभागिता जनाएका छन्। त्यसैगरी अब अर्को समाचार। दक्षिण भारतीय साउथ चलचित्रलाई हिन्दीमा डब गरेर नेपाल भित्राउँदा काल पल्किएको भन्दै केही दिनदेखि निर्माता अर्जुन कुमार चरको स्वरमा बोलिरहेका छन्। साउथका चलचित्रका हिन्दी डबले नेपाली चलचित्रको बजार प्रभावित पार्ने उनको तर्क छ। नेपालमा साउथको हिन्दी डब चलचित्र रिलिज हुन लागेको पहिलो पटक नभए पनि यसपटक अर्जुनले चरको रूपमा आवाज उठाउँदा यो विषयले ठूलै चर्चा पाएको छ। अर्जुनले हिन्दी डब चलचित्र नेपाल भित्राउने कुराको विरोध गरिरहँदा केही नेपाली चलचित्र भने धमाधम हिन्दी भाषामा डब गर्न थालिएको छ। भारतमा पनि नेपाली चलचित्रलाई माया गर्ने दर्शकको संख्या धेरै भएकाले बजार लिन सहज छ। जीआर मुभिजले नेपाली चलचित्र कृष्ण लीलाको पनि हिन्दी भाषामा डब गरेर रिलिज गर्ने तयारी अघि बढाएको भए पनि सफल भने भएको छैन। तर हिन्दी भाषामा डब भएर नेपाली चलचित्र हलमा र ओटिटी प्लेटफर्म मार्फत रिलिज हुन सकेको खण्डमा नेपाली चलचित्रको बजार फराकिलो हुने चलचित्र कर्मीहरूले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विकास र राष्ट्रियताको विषयमा काङ्ग्रेससँग सहकार्य गर्न तयार रहेको बताएका छन्। काङ्ग्रेस महाधिवेशनलाई सम्बोधन गर्दै ओलीले सो कुरा बताएका हुन्। यसअघि महाधिवेशनलाई सम्बोधन गर्दै राप्रपका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजो आज नेतालाई जनताले चोर भन्न थालेको बताएका थिए। यसप्रति कटाक्ष गर्दै ओलीले भने नयाँ अध्यक्ष भएको रापताप होला,
भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, बढी कुद्छ, बिस्तारै राम्रो हुन्छ उनले भने। त्यसैगरी अब अर्को समाचार। नेपाल विद्युत प्राधिकरणको पोल लगायत विद्युतीय संरचना प्रयोग गरेर भाडा तिर्न अटेरी गर्दै आएका टेलिफोन, इन्टरनेट र केबल टेलिभिजन सेवा प्रदायकहरूले बक्यौता बुझाउन थालेका छन्। बक्यौता असुल्नेमा प्राधिकरणको भरतपुर वितरण केन्द्र आक्रामक देखिएको छ। प्राधिकरणका अनुसार उक्त वितरण केन्द्रले हालसम्म करिब 81 लाख रुपियाँ बक्यौता असुल गरिसकेको छ। प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार 10वटा सेवा प्रदायकले आफ्नो संरचनाको सामान्य विवरण राखेर भाडा बुझाएका छन् भने 3 प्रदायकले सो घोषणा नगरिकनै पैसा बुझाएका छन्। सबैभन्दा बढी भाडा बुझाउनेमा चित्रवन, युनिक केबल र सुबिसु रहेका छन्। त्यसैगरी अब आजको अन्तिम समाचार। पुस 2 गते अर्थात् आगामी शुक्रबारदेखि प्रदर्शनमा आउने चलचित्र चप्पली हाइट 3 सेन्सर पास भएको छ। केन्द्रीय चलचित्र जाँच समितिले प्रदर्शनको एक साता अघि शुक्रबार चलचित्रलाई PG सर्टिफिकेट प्रदान गरेको हो। अब यो चलचित्र हेर्नका लागि 16 वर्ष मुनिका दर्शकलाई अभिभावकको साथ आवश्यक पर्नेछ। अर्जुन कुमारको निर्माण एवं निकेश खड्काको निर्देशन रहेको चलचित्र क्राइम थ्रिलर जनरामा बनेको छ। चलचित्रमा स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, महेश त्रिपाठी, प्रतीकमान श्रेष्ठ, अर्पण थापा लगायतका कलाकार शीर्ष भूमिकामा रहेका छन्। त्यस्तै दिपाश्री निरौला, लक्ष्मी बर्देवा, लोकेन्द्र लेखक, विशाल पहाडी, जीवन भट्टराई, सुषमा निरौला लगायतका कलाकारको समेत चलचित्रमा अभिनय रहेको छ। चलचित्रको कथा तथा संवाद आकाश बरालले लेखेका हुन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।